हेलो हेलो साथीहरू, हेर्नुहोस् त बाँदरको आतंक है त। ल ओहो, मकै त बर्बादै पार्यो नि। हेर्नुहोस् त, अब भर्खर बल्ल फल्दैछ है। अब बाँदरले हुने दिन भएन। हेर्नु त, खत्तम पारे बाँदरले, सर्वनाशै पार्यो त। बाँदरले खत्तमै पारे मकै जति त। अन्त के गर्ने होला यो बाँदरलाई? हेर्नुहोस्, मकै जति सखाप। ल हेर्नुहोस्, बाँदरले के गरेर नियन्त्रण गर्न सकिन्छ त्यो बाँदरलाई? सर्वनाश पारेको छ।